कीर्तिपुर नगरपालिका अन्तर्गतको तीनकुने नयाँ बजार क्षेत्रमा लगभग 1200 स्क्वायर मिटरको सडकमा प्लास्टिक पिचको अभ्यास भयो। करिब 1980,000 सो कार्य सम्पन्न भएको नगरपालिकाले जनाएको छ। पूर्ण प्रयोग गर्न नमिल्ने श्रुतिजन्य पदार्थको प्लास्टिकको खोल लगायतका करिब 500 किलोग्राम जतिको विभिन्न प्लास्टिकको खोलको प्रयोग गरी प्लास्टिक पिचको अभ्यास गरिएको हो। भारत र भुटान लगायतका छिमेकी मुलुकमा प्लास्टिक पिच सडकको अभ्यास पश्चात नेपालमा पनि पोखरा पछिको यो अभ्यास कीर्तिपुरमा गरिएको हो। सामान्य पिच भन्दा पनि टिकाउ हुने र प्लास्टिक पदार्थ नियन्त्रण गर्दै वातावरण मैत्री पूर्वाधार निर्माण गर्ने लक्ष्यका साथ प्लास्टिक पिच गरिएको नगरपालिकाले बताएको छ। त्यहाँ चाहिँ प्रयोग हुने जुन प्लास्टिक छ त्यो प्लास्टिक न्यूनीकरणको अभियान हामी कीर्तिपुर पनि अहिले चलाइरहेको हुँदाखेरि त्यो प्लास्टिकलाई चाहिँ पुनर्युज चाहिँ कसरी गर्न सकिन्छ त्यो दुईवटा एस्पेक्टमा हामीले उहाँहरूसँग छलफल गरेपछि दुवैमा हामी चाहिँ यो सकारात्मक भयौँ र त्यही अनुसार हामीले यो यहाँ एउटा प्रयोगको रूपमा यहाँ चाहिँ गर्न खोज्यौँ। त्यसो त प्रविधि मैत्री शिक्षाका लागि पनि नगरपालिकाले पहल गरिरहेको छ। कीर्तिपुर नगर समुदायका विद्यालयहरूमा 200 कम्प्युटर वितरण गरिएको छ भने नगरका विद्यालयहरूमा सूचना तथा प्रविधि सम्बन्धी तालिम दिएको छ। आगामी आर्थिक वर्षमा नगरका सबै विद्यालयहरूमा ई लाइब्रेरी स्थापना हुने लक्ष्य रहेको पनि नगरपालिकाले जानकारी दिएको छ। कीर्तिपुर नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूमा करिब 200 हारेरीमा हामीले यो कम्प्युटर वितरण गरिसकेको र अहिले हामी त्यो आइसिटीहरू ट्रेनिङ दिने शिक्षकहरूलाई आइसिटीको ट्रेनिङ र यही आर्थिक अब आउने आर्थिक वर्षभित्र चाहिँ सबै विद्यालयहरूमा ई लाइब्रेरी हामी चाहिँ ओपन गर्दैछौँ। बाटोहरू पनि थुप्रै ठाउँमा एक्सटेन्सन गर्ने चोकहरू चाहिँ राम्रो राम्रो बनाउने र पहिला चाहिँ एकदम ठुलो हाम्रो बस्तीभित्रको जुन ठुलो सडक थियो त्यसलाई चाहिँ प्रयास सबैलाई हामीले अहिले कालो पत्री गरिसकेको चाहिँ अवस्था छ। यसरी कीर्तिपुर नगरपालिकामा स्थानीय ज्येष्ठ नागरिकका लागि डायबेटिज र उच्च रक्तचापको औषधि निशुल्क रूपमा वितरण भइरहेको छ। पक्षघातीहरूका लागि स्याहार सुसार भत्ता समेत वितरण भइरहेको नगरपालिकाले जानकारी दिएको छ। विशेष गरी स्वास्थ्य र शिक्षा केन्द्रित कार्यक्रमहरू भइरहेको कीर्तिपुर नगरपालिकाका वृहत ढल निकासका लागि लगभग 3 करोड बराबरको काम सम्पन्न भइसकेको नगरपालिकाले जानकारी दिएको छ। यसै गरी बाटो विस्तार अन्तर्गत 4 मिटरको बाटो 8 मिटरसम्म, 8 मिटरको बाटो 1 किलोमिटर र 2 किलोमिटरसम्म फराकिलो हुने काम भएको नगरपालिकाले जनाएको छ। यसै गरी लैङ्गिक समानतालाई ध्यानमा राखेर नगरका उत्पीडित र दलित समुदायको परम्परागत पेसालाई संरक्षण एवं सम्वर्धन गर्नका लागि पनि विभिन्न तालिम एवं उपकरणहरू वितरणका कामहरू भइरहेको नगरपालिकाले जानकारी दिएको छ। राष्ट्रिय उपचार बिमाको कार्यक्रमहरू हामीले अगाडि ल्याइसकेका छौँ। त्यसै गरी यो ज्येष्ठ नागरिकहरूको लागि चाहिँ डायबिटिज र उच्च रक्तचापको औषधिहरू निःशुल्क रूपमा हामीले चाहिँ वितरण गरिरहेका छौँ र यही यसै आर्थिक वर्षदेखि हामीले चाहिँ यो पक्षघाटले चाहिँ त्यो चल्नै नसक्ने त्यस्ताहरूको लागि स्याहार सुहार चाहिँ यो सुसार भत्ताको व्यवस्था हामीले चाहिँ गरिसकेका छौँ। प्रविधि मैत्री नगरका लागि कीर्तिपुर नगरपालिकाले लिएको पहलहरू स्वागत योग्य छ। स्वास्थ्य, शिक्षा, पूर्वाधार निर्माण लगायत विभिन्न क्षेत्रका कामहरू भए पनि खानेपानी, रोजगार र कृषि क्षेत्रको समस्या अझै पनि उस्तै रहेको नगरवासीको गुनासो छ। तसर्थ नगर एवं देश विकासका लागि प्रविधि मैत्री सँगसँगै स्वास्थ्य वातावरण निर्माणलाई पनि ध्यानमा राख्दै अघि बढ्न सके अझै उत्तम हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर सपना धामी, काठमाडौँ।
विगत 15 वर्षदेखि राजमार्ग क्षेत्रमा खाजा पसल राखेर बसेकी सपना बोजु धुलोका कारण ग्राहकहरू खाजा नै खान आउन छाडेपछि होटल नै बन्द गर्ने स्थिति आएको बताउँछिन्। राम्रो व्यापार भइरहेको होटलमा अहिले चिया मात्र बनाउने गरेको, त्यसमा पनि ग्राहक कमै मात्र आउने भएकाले होटल बन्द गर्नुको विकल्प नभएको उनी बताउँछिन्। हाम्रो त घरै हो यही। कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँ? अब म यहाँ घर त कति भयो हामी यहाँ आएको, मेरो बिहार भएको 15 वर्ष भयो। बहुत गाह्रो छ। एक वर्ष भयो रोड अहिले बनेकै छैन भन्छन्, अझै 2 वर्ष पछि बन्छ। के समस्या पर्छ यो धुलोले गर्दा? धुलोले गर्दा हाम्रो पसलको त धेरै समस्या छ। पहिला पकौडाहरू के पकाउँदैन, आजकल चिया मात्रै र चाउमिन मात्रै पकाउँदैन, अरू केही सामान त्यस्तो पकाउँदैनन्। धुलोले मान्छे आउनन् त्यति धेरै धुलोले गर्दा। गाह्रो त छ, अब के गर्ने? घर छोडेर कहाँ जाने? अन्त कहीँ ठाउँ पनि छैन, अब घर त बस्नै पर्यो। दुर्घटना त बहुत धेरै, 10-12 उताउता सुनेछ। उता पनि पश्चिमतिर झन् तौलियातिर झन् कस्तो सुनिन्छ। यता त बहुत भएछ, 4-5 यतै नजिकैमा भएछ। त्यही 1-2 महिनामा 4-5 भइसक्यो एक्सिडेन्ट, मान्छे मरेछन् कस्तो। यो समस्या सपना बोजुको मात्र होइन, यहाँ बस्ने बासिन्दा र यात्रुले यही समस्या दैनिक छेलिरहेका छन्। अत्याधिक धुलो उड्ने भएकाले यो सड़क क्षेत्रका बासिन्दा र यात्रुलाई सामान्य मास्कले धुलो छेक्न सक्ने अवस्था छैन। ठेकेदार कम्पनीको ढिला सुस्तीले समयमै काम सम्पन्न नहुँदा राजमार्ग क्षेत्र अस्त व्यस्त बनेको स्थानीयको गुनासो छ। तीव्र गतिमा काम नभएकाले सुस्त भएर बाँच्न पाउने अधिकारबाट समेत वञ्चित भएको स्थानीयको दुखेसो छ। एक वर्षदेखि यस्तै छ, धुलो खाइरहेका छौँ हामी। हामी लुम्बिनीमा ड्युटी गर्छौँ। लुम्बिनीदेखि ड्युटी चाहिँ हामी 10 किलोमिटर 12 किलोमिटर दिनदिनै यावत जावत गर्छौँ। लगभग 6 महिना हो गयो फुटले, अब यस्तै बनिरहेको छ। अब कहिले बन्छ, कहिले बन्छ, बन्दै आउँछ तौलिवाबाट। सडकमा उड्ने धुलोका कारण दैनिक विद्यालय जाने विद्यार्थीहरू झनै मर्कामा परेका छन्। सडकको धुलोले बारम्बार बिरामी भइराख्ने गरेको गुनासो गर्छन् विद्यार्थी। धुवा र धुलोको कारण आँखा पाक्ने, रुगा लाग्ने, खोकी लाग्ने जस्ता समस्या बढिरहेको छ। यो बाटो निर्माण हुँदा बहुत धेरै धुलो धुवाहरू उडिरहेका छन्, त्यसले गर्दा मानिसको आँखामा धुलो परेर विभिन्न दुर्घटनाहरू भइरहेका छन्। र त्यसको साथसाथै किनारमा भएका बोट बिरुवाहरूलाई काटेर खतम गरिदिएछन्, फडानी गरिदिएछन्। अनि त्यसले गर्दा हामी बाटो होइन त्यो वायुमण्डलमा प्रदूषण परे। एसियाली विकास ब्याङ्क एडिबीको सहुलियत ऋण सहयोगमा विस्तार तथा स्तरोन्नतिको काम सुरु गरिएको हो। 4 लेनमा सड़क विस्तारका लागि काम अघि बढ़ाइए पनि समयमै काम नसकिदा सबैले सास्तै बेहोर्नु परेको छ। पर्यटकीय क्षेत्र लुम्बिनी भ्रमणका लागि जाने पर्यटकहरूको लागि सड़कको हालतले समस्या पारेको छ। सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउने तयारी गरिरहँदा लुम्बिनी भ्रमणका लागि जाने पर्यटकहरूका लागि भने यो सड़कले निकै लाजमर्दो बनाएको छ। भैरहवा लुम्बिनी हुँदै कपिलवस्तुको तौलिहवासम्मको सड़कमा दिनहुँ दुर्घटना हुने गरेको रिक्सा चालकको भनाइ छ। बाटो चाहिँ बिग्रेको छ, बाटोमा त्यति ध्यान दिए छैन, धुलोले गर्दा एक्सिडेन्ट बढी भइराखेको छ। सरकारको काममा एकदम ढिलो छ, हामीलाई टुरिस्ट घुमाउँदाखेरि एकदम अप्ठ्यारो पर्छ, बेला बेलामा हामीलाई चाहिँ एक्सिडेन्ट पनि हुन्छ। यो चाहिँ सरकारले ध्यान दिएको छैन, यसमा चाहिँ सरकारको ध्यान छिटो जाओस् भने हाम्रो रिक्सा व्यवसायबाट म चाहिँ आग्रह गर्दैछु। अहिले बाटो छिटो जति छिटो बनायो भने त्यति राम्रो हुन्छन्। अनि मान्छे यताउता आउँदाखेरिमा एकदम बहुत अप्ठ्यारो छन्। धुर गर्दा बालुवा सलुवा सबै आँखामा परेछन्, कतिजनाको घाइते भएछन्, कतिजना एक्सिडेन्ट पनि भएछन्, कतिजनाको यहाँ साइकलबाट जाँदाखेरिमा बहुत अप्ठ्यारो छन्। अब कोही कोही ठुलो ठुलो मान्छे आउँछन्, पुरा फोहोरो हुन्छन्, गाडी घोडा मान्छेको आँखामा पनि पर्छन्, कतिजना एक्सिडेन्ट भएछन् यहाँ लुम्बिनीमा। यो बाटो तपाईँको बहुत अप्ठ्यारो छ के? कति समयदेखि यो भत्काएर राखेको? लगभग 1 वर्ष भएछन्। यो सडक निर्माण सम्पन्न भएपछि पर्यटकीय नगरी लुम्बिनीसम्म पुग्नका लागि सहज मात्र होइन, भ्रमण वर्ष 2020 ले पनि सार्थकता पाउनेछ।
सरकारले नेपाल भ्रमण वर्ष सन् 2020 मनाइरहँदाखेरि धेरै स्थानमा बाटोहरूको दुरावस्थाबारे हामीले बारम्बार दर्शकहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। जनप्रतिनिधिहरूले बेलैमा यस विषयमा ध्यान नदिँदाखेरि स्थानीयवासीहरूले शास्ति भोगिरहेको अवस्था छ। यतिखेर हामी लुम्बिनीमा आइपुगेका छौँ। भैरवादेखि लुम्बिनी जाने बाटोको दुरावस्था निकै नै टिठ लाग्दो रहेको छ। यहाँका स्थानीयहरूलाई यहाँ बस्न समेत गाह्रो हुने अवस्था आइरहेको छ। बेलैमा यसबारेमा जनप्रतिनिधिहरूले सोचिदिने हो कि? क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर सन्तोषी अधिकारी, लुम्बिनी।